प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा राष्ट्रका नाममा सम्बोधन आफ्नो एक वर्ष कार्यकालमा सरकार असफल पनि नभएको र आफूले सोचेअनुसारको परिणाम पनि नआएको भनाई कार्यक्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटिरहनु नपर्ने उल्लेख मङ्गलबार सिंहदरबारबाट देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीद्वारा देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफूले पनि पद ओगटिरहने उल्लेख यस्तै प्रधानमन्त्रीद्वारा क्रमभङ्गताका लागि सबै राजनीतिक दलहरूलाई आह्वान गर्दै प्रचण्डद्वारा अबका शीर्ष बैठकहरू सत्ताको वितरण गर्न नभई विश्वविद्यालयहरू सुधार्न परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्ने दावी राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीद्वारा निर्यात बढाउने गरी उत्पादन वृद्धि गर्न आवश्यक पहल लिने उपभोक्ता मूल्य वृद्धि दरलाई आम जनताले महसुस गर्ने गरी कम गर्न सरकारी नीति र प्रशासनिक क्षमताको सुधार अब प्राथमिकतामा राख्ने भनाई राष्ट्रिय गौरव र रूपान्तरणकारी योजनाहरू अब एआई जडित ड्रोनबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गर्न लागि तथा कार्यक्षमता कमजोर भएका राजदूत र नियोग प्रमुखलाई फिर्ता बोलाउने तयारी भइरहेको उल्लेख देशलाई औषधिमा आत्मनिर्भर बनाउने लक्ष्यमा सरकार केन्द्रित हुने तथा नक्कली भुटानी शरणार्थी प्रकरण ललिता

एक पिरियड ज्येष्ठ नागरिक सम्बन्धी पढाउने व्यवस्था मिलाउन आदेश जारी पुष एघार गते देशभर राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइने भएकाले सोही अवसरमा महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालयद्वारा बालबालिकाहरूमा ज्येष्ठ नागरिकका बारेमा जानकारी गराउने उद्देश्यले अध्यापन गराइदिन अनुरोध गर्दै पत्र काटिएको मन्त्रालयद्वारा जानकारी देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको दावी करिब दस लाख हाराहारीमा विदेशी पर्यटक नेपाल आइसकेको र आफू मन्त्री भइसकेपछि एक महिनामा ई टिकेटिङ लागू गरेको र अहिले दुर्गम क्षेत्रहरूमा उडान तिनवटा जहाज खरिद प्रक्रियामा अघि बढिरहेको उल्लेख बाह्र वर्षदेखि बिग्रिएर बसेको ट्विन अटर जहाजलाई मर्मत गरी सञ्चालन गर्न लागि र योसँगै छवटा जहाज सञ्चालनमा आउने जानकारी हवाई उडान हुन नसकेका बाइस खाली एयरपोर्टहरू सहज ढङ्गले सञ्चालन गर्ने काममा पनि आफू सफल भएको मन्त्री किराँतीको दावी समय नपुग्दै प्रहरीमा डिआइजी सरुवा गर्न चलखेल सुरु नेपाल प्रहरीका प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रमुखसहितका डिआइजीहरू सरुवा गर्ने गरी छलफल भइरहेको गृह मन्त्रालयका एकजना उच्च अधिकारीद्वारा रातो पार्टीलाई जानकारी आफैले बनाएको मापदण्ड लत्याएर आइजिपी बसन्त कुँवरले डिआइजीको सरुवा प्रस्ताव अघि बढाउन लागेको आरोप बैङ्क तथा वित्तीय संस्थालाई कर्जा सम्बन्धी निर्णय लिनु अघि ग्राहकको सूचना लिएर मात्र कर्जा प्रवाह गर्न नेपाल राष्ट्र बैङ्कको आग्रह ग्राहकले अन्य बैङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा लिएको छ छैन र लिएको भए सोको अवस्था के रहेछ भनी कर्जा सूचना केन्द्रबाट बुझेर मात्र थप अघि बढ्न केन्द्रीय बैङ्कको निर्देशन र खेल पर्यटनको विकास गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डद्वारा प्रतिबद्धता व्यक्त सुविधा सम्पन्न खेल मैदान बिना नै नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपको यात्रा तय गरेको स्मरण गर्दै प्रधानमन्त्रीद्वारा विश्वकपको तयारीमा कुनै कसर बाँकी नराख्ने उल्लेख क्रिकेटको सफलतासँगै अब देशमा खेल पर्यटनको ठूलो आधार तयार भएको र त्यसका लागि सरकारको ध्यान पूर्वाधारमा केन्द्रित रहेको दावी किर्तिपुर रङ्गशालालाई पिपिपी मोडलमा विस्तार गरिने र मुलपानी विराटनगर कैलालीको फाप्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गर्न थालिएको जानकारी यस्तै चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवकै आयोजनाको रूपमा तीन तहकै सरकारको समन्वयमा बनाउन लागि उल्लेख